दर्शकबिन नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म गर्ने भनिएको भने पनि अब यो सर्ने निश्चित तय भएको छ। केही दिनमा बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको पदाधिकारीहरूको बैठकले अर्को मिति सार्वजनिक गर्दैछ। देशको सरकारमा रहेको पार्टी, आफ्नै राजनीतिक इतिहास गर्विलो रहेको पार्टी किन भनेको समयमा आफ्नो महाधिवेशन गर्न सकिरहेको छैन? यो नेपाली जनताले काङ्ग्रेस कार्यकर्ताको चोटिलो प्रश्न अब काङ्ग्रेसको नेतृत्वगणमा आएको छ। क्रियाशीलताको विवादलाई लिएर काङ्ग्रेसभित्र भएका असमझदारीहरू छरपष्ट छन्। सांसद पद त्यागेर घुर्की लगाउनेदेखि पार्टी कार्यालय सानेपामा आमरण अनसनसम्म बस्ने कामहरू भइरहेका छन्। कति कुराहरू स्वाभाविक छन्, मागहरू जायज छन्, कति चाहिँ मात्र आफूलाई अरूभन्दा फरक देखाउने प्रयास अनुरूप भएको कुरा पनि प्रष्ट छ। अधिवेशन नेतृत्व परिवर्तनको कुरा मात्र होइन, विचार र सिद्धान्त मन्थनका साथै त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्ने नेतृत्वको छनौट पनि हो। आउने चुनावमा पार्टीलाई पहिलो बनाउन सक्ने आधार तयार पनि पार्नु हो। नेताहरूको निहित स्वार्थलाई लिएर काङ्ग्रेसभित्र भएको असहमतिले आज सिङ्गो पार्टी नै सङ्कटतर्फ डोर्याउँदैछ। अब काङ्ग्रेसले आफ्नो सङ्कट मोचन कसरी गर्ला? समयमा हुन नसकेको महाधिवेशनलाई लिएर कार्यकर्ता र जनतामाझ के जवाफ देला? कसरी बुझाउला? महाधिवेशनको मिति सार्दैमा के अब काङ्ग्रेसको विवाद रहित महाधिवेशनको परिकल्पना गर्न सकिन्छ? आगामी महाधिवेशनपछि काङ्ग्रेसमा आउने नेतृत्व र नयाँ नेतृत्वले लिने काङ्ग्रेसको कार्यदिशा कस्तो हुन सक्छ? आज हामी यी विषयलाई केन्द्रमा रहेर छलफल गर्नेछौँ। हामीसँग माउन्टेन संवादमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, तरुण विभाग प्रमुख, पूर्व मन्त्री शङ्कर भण्डारी। कार्यक्रमलाई स्वागत छ। धन्यवाद सर रामजी। नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको पूर्व सन्ध्यामा जति पनि गतिविधिहरू भइरहेका छन्, यसलाई लिएर अब भदौमा तोकिएको समयमा हुने भनेको महाधिवेशन सर्ने निश्चित प्राय छ। यो समयमा यहाँको मनमा के गुन्जिरहेको छ? यति लामो समय काङ्ग्रेसको राजनीति गरेको मान्छे अब समयमै महाधिवेशन हुन सकिरहेको छैन, के जवाब दिनुहुन्छ? राजनीति मात्रै गरेको होइन, म त नेतृत्वमा छु कार्य समितिको एउटा सदस्यको नाताले। अधिवेशन समयमै गर्न नसक्नु यो दुःखद विषय हो, यो हाम्रो कमजोरी हो। यो कुरालाई आत्मसात गर्नुपर्छ। केन्द्रीय सदस्यको नाताले मेरो हिस्सामा पर्ने जिम्मेदारी मैले लिनुपर्छ, लिन्छु पनि, र त्यो गल्तीप्रति म आफ्नो अत्यन्त दुःख पनि प्रकट गर्न चाहन्छु। अब कुरा के छ भने निश्चित हो, अब अधिवेशन हामीले तोकेको कार्यतालिका अनुसार हुन सक्दैन। अब सम्भवतः यसै हप्ता 28 गते भन्ने सुनेको छु मैले, अनौपचारिक रूपमा हाम्रो कार्य समितिको पदाधिकारीको होइन, केन्द्रीय कार्य समितिको बैठक बस्दैछ। अब केन्द्रीय कार्य समितिको बैठकले अधिवेशन को नयाँ कार्यतालिका लगायत यसका वैधानिकताका पनि सवालहरू छन्, प्रश्न छ। यी सबै विषयमा पार्टीले एउटा गम्भीर विश्लेषण गरी एउटा निष्कर्षमा पुग्नुपर्नेछ र केन्द्रीय कार्य समितिमा छलफल हुन्छ। छलफलपछि एउटा निष्कर्षमा पार्टी पुग्छ। केन्द्रीय कार्य समितिको बैठकबाट अब मङ्सिरमा फेरि अर्को महाधिवेशनको मिति तय गर्ने भन्ने किसिमको कुरा बाहिर आइरहँदा काङ्ग्रेसभित्र एउटा यो समय छन्जेल वास्ता नगर्ने, अनि यो जब समय घर्किएपछि दिनरात नभनिकन खट्ने यो किसिमको प्रवृत्ति देखियो, जुन चाहिँ पछिल्लो समयमा भएको क्रियाशील विवादको समाधानलाई लिएर महिनौँ दिनसम्म हामी दिनरात खटिरहेछौँ भने नेताहरूले भनिरहँदा वा जिम्मेवारी दिएका पदाधिकारीहरूले भनिरहँदा काङ्ग्रेसमा यो किसिमको व्यथिति पछिल्लो समयमा मौला आएको हो। यो सत्य कुरा हो। काङ्ग्रेस पार्टीमा मैले त वास्तवमा केन्द्रीय समितिको बैठकमा नै कुरा राखेको थिएँ। यो पार्टीमा अब अनुशासनको पनि चाहिँ समस्या देखिन थाल्यो, अथवा पार्टी अनुशासन बिस्तारै अनुशासनहीन हुन थाल्यो। यो गम्भीर विषय भयो। यसमा चाहिँ पार्टी हामी सबै नेतृत्वले ध्यान दिनुपर्छ भनेर मैले कुरा राखिसकेको अवस्था पनि हो। अर्को कुरा के छ भने अब छानबिन समितिकै सन्दर्भमा बसेका साथीहरूकै सन्दर्भमा पनि प्रश्नहरू उठेका छन्। छानबिन समितिकै सदस्यहरूले समस्यालाई सल्टाउनुभन्दा बल्झाउने काम गरेका छन् भन्ने कुराहरू आएका छन्। यद्यपि ती कुराहरू अब ती विषयहरूको बारेमा
केन्द्रीय समितिको बैठकमा छलफल हुने नै छ, छलफल गर्नु पनि पर्छ। अब यदि त्यो चाहिँ छानबिन समितिकै सदस्यहरूबाटै अब चाहिँ पार्टीको विधि र प्रक्रिया जो हामीले क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको सन्दर्भमा एउटा कार्यविधि बनाएर दिइसकेपछि तदनुसार भयो कि भएन, तदनुसार आएका गुनासाहरू तदनुसार छन् कि छैनन् भन्ने कुरा मात्रै हेर्ने काम थियो छानबिन समितिको। त्योभन्दा बाहिर गएर कुनै सदस्यले त्यो काम गर्नुभएको छ भने त्यो गलत कुरा हो, त्यो अनुशासन र मर्यादाभन्दा बाहिर कुरा हो, त्यो छलफल गरौँला। तर क्रियाशील सदस्यता सम्बन्धी कुरा नटुङ्गिएर पनि ढिलो भएको हो, त्यो सत्य कुरा हो। सँगसँगै हामीले 4 वर्षमा गर्न पनि अधिवेशन गरेनौँ, 5 वर्षमा पनि गरेनौँ, त्यो गल्ती गरिसक्यौँ, त्यो कमजोरी भइसक्यो हामीबाट। तर अहिले आउँदा चाहिँ क्रियाशील सदस्यताको छिनोफानो समयमा नहुनु एउटा कारण त भइहाल्यो। त्यति मात्र नभए अहिले मुलुकको चाहिँ जुन विशेष गरी कोरोना सङ्क्रमणको गम्भीर चाहिँ चपेटमा मुलुक अहिले परेको अवस्था छ, अथवा हामी कोरोनाको गम्भीर प्रभावमा छौँ अहिले, मुलुक र मुलुकवासी छौँ। त्यो कुरा पनि एउटा सोचनीय र विचारणीय विषय छ, त्यसलाई हल्का रूपमा लिइहाल्ने त्यो केही होइन भन्ने अवस्था छैन। त्यसकारण अब जे कमजोरी भए, जे गल्ती भए, अब चाहिँ भोलिको अधिवेशन चाहिँ तपाईँले पृष्ठभूमि भनेको जस्तै फगत नेतृत्व चयनको मात्रै अधिवेशन नभइकन पार्टीका हालसम्म पार्टीले अवलम्बन गरेका विचारहरू, नीतिहरू त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने त मैले नै धेरै कुरा राखिरहेको छु। यी सबै विषयलाई हेरेर विचारयुक्त, नीतियुक्त, कार्यनीतियुक्त र सक्षम नेतृत्व चयन गर्ने अधिवेशन हामीले गर्न सक्यौँ भने काङ्ग्रेसको भविष्य राम्रो हुन्छ। यी यावत चुनौती र जिम्मेदारीहरू छन्, त्यो बारेमा अब केन्द्रीय समिति बैठकले पहिले त कार्यतालिका पनि टुङ्ग्याउनु पर्यो। कार्यतालिका सँगसँगै पार्टीलाई विचार र नीतिगत रूपमा पनि छलफलको वातावरण बन्नुपर्छ भन्ने पनि निष्कर्षमा पुग्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। त्यो अनुसार हामी छलफल गर्छौँ। केही समय अघिसम्म विषम परिस्थितिमा महाधिवेशनको मोडालिटीलाई नै लिएर केही छलफलहरू भएका थिए, डिजिटल भोटिङसम्मका कुराहरू बाहिर आएका थिए। तर पछिल्लो समयमा ती कुराहरू सेलाएर महाधिवेशन भौतिक उपस्थितिमै काङ्ग्रेसको महाधिवेशन गराउनेतर्फ सबैको जोडबल देखिन्छ र बरु मिति सार्नको लागि तयार छन्। वैकल्पिक उपायहरू अपनाउन त्यति धेरै तयार भएको देखिँदैन। के भन्नुहुन्छ, पुरानो पुस्ता पार्टीमा यो अवस्था हो कि प्रविधिले स्वीकार गर्न सकेको? त्यो डिजिटल केही हुँदैन। अब देशको परिस्थिति, हाम्रो भौगोलिक भूबनोट, अब साथीहरूका अब यो अब प्रविधिको पहुँच पनि भन्नुहोस् न, यद्यपि सबैको हातमा मोबाइल छ, त्यति आधार हो। त्यसको पनि त मान्छेलाई राम्रोसँग स्पष्टता हुनु पऱ्यो। केही साथीहरू बस्नुहुन्छ डिजिटल सिस्टममा आफूहरू हुनुहुन्छ, हावाको भएर बोलिदिनुहुन्छ, त्यो होइन। पार्टीलाई अब हामीले हेर्नुपर्छ, पार्टीको आन्तरिक कमजोरीलाई पनि समस्या त्यो हामीले चाहिँ त्यसलाई सुधार्ने हामीसँग चाहिँ तदारुकता हामीसँग चाहियो। त्यसको अलावा अब देशको समस्यामै राजनीति पनि छ। अहिले तपाईँले भने जस्तै अहिले काङ्ग्रेसको नेतृत्वमा सरकार बनिरहेको अवस्था छ। सरकारका मूलभूत कतिपय राष्ट्रिय दायित्व र जिम्मेदारीहरू छन्, ती पुरा गर्नै पर्छ। काङ्ग्रेस सत्तामा गइसकेपछि, सरकारमा गइसकेपछि, जुन हामी यो अब हामी प्रतिपक्ष हुँदा सरकारले गरेन भन्ने कुरा हामी सरकारमा आएपछि गर्नुपर्छ। त्यो बारेमा पनि हामीले हेर्न पनि विषय छ भने अर्को नेपालको संविधान त फेरि अद्यावधि निर्वाचन आउँदैछ। स्थानीय तहदेखि सङ्घ र प्रदेशको चुनाव नजिकै आइसक्यो। त्यो चुनाव काङ्ग्रेसले जित्नु छ। चुनाव जितेर मात्रै भएको छैन, काङ्ग्रेसलाई विगतका कमी कमजोरलाई सुधार्नु छ, सच्याउनु छ र साँच्चै आर्थिक रूपमा चाहिँ सक्षम मुलुक, आर्थिक रूपमा बलियो मुलुक नेपाल त्यो बनाउने कामको अभिभार पुरा गर्नु छ काङ्ग्रेसले। त्यस कारण यी सबै अभिभारलाई, यी विषयहरूलाई मध्यनजर राख्दै मेरो यसमा के दृष्टिकोण छ भने मैले बाहिर पनि के बोली पनि सकेको छु र मेरो दृष्टिकोण केन्द्रीय समितिमा राख्छु नै, छलफलको लागि सबै साथीहरूलाई आग्रह गर्छु। अब चाहिँ जे गल्ती भयो, अब हामीले निर्वाचन आयोगसँग अब परामर्श गर्नु पर्यो। वैधानिक पक्षहरूलाई पनि हामीले चाहिँ अब कानुन विधिहरूसँग पनि हामीले राय सल्लाह लिनु पर्यो र एउटा उपाय कुनै त्यस्तो चाहिँ विकल्प चाहिँ हामी पुगेर अब सबै तहका निर्वाचन सम्पन्न गरेर देशका राष्ट्रिय अभिभावक पनि विशेष गरी अहिले कोरोनाको यत्रो महामारीमा जति सक्दो छिटो सर्वसुलभ ढङ्गले आम नेपाललाई खोपको व्यवस्था त गर्नै पर्छ। सरकारले यो काम त जति सक्दो छिटो गर्नु नै पर्छ। यद्यपि सरकार त्यो बाटोमा अगाडि बढेको देखिन्छ, होइन, त्यो खुसीकै कुरा छ। भने निर्वाचन पनि भोलि सम्पन्न गरेर जित्नु पनि छ काङ्ग्रेसले, किनकि स्थानीय चुनाव 74 सालको निर्वाचनमा हामी हार्दै गर्दा देशको विकासको पक्ष लगायत काङ्ग्रेसको चाहिँ आफ्नो आन्तरिक सङ्गठनको दृष्टिकोणले हेर्दा पनि स्थानीय चुनाव जित्नु अनिवार्य छ भन्ने कुरा निष्कर्ष छ नि त हाम्रो। त्यस कारण यी कुरालाई हेर्दा अब 2 वर्षपछि अधिवेशन गरौँ भन्ने मेरो दृष्टिकोण छ। यद्यपि त्यो त केन्द्रीय समितिले छलफल गरेर सबैको राय सल्लाह अनुसार हामीले निर्णय गर्नुपर्ने हुन्छ, निर्णय त्यही अनुसार हुन्छ। चुनावलाई मध्यनजर गरेर अधिवेशन नै सार्नुपर्छ भन्ने यहाँको कुरा? मेरो त चाहिँ विश्लेषण र दृष्टिकोण त छ। वर्तमान समयमा काङ्ग्रेस वैचारिक कुरालाई थाँतिरहेर व्यावहारिक पक्ष हेरेर राजनीतिक अभ्यास तथा गतिविधि
अगाडि बढाउँदैछ वा बढ्दैछ भन्दा उचित होला कि नहोला? होइन, त्यही त मलाई आश्चर्य के लाग्छ भने अब जस्तो मैले पनि साथीहरू सोध्नुहुन्छ तपाईँ केमा उम्मेदवार दिने भनेर सोध्नुहुन्छ। मैले भने अधिवेशनको प्रक्रिया नै सुरु भएको छैन। अधिवेशन नभए त निर्वाचन हुँदैन, अधिवेशनको प्रक्रिया सुरु नभए अथवा अधिवेशन उद्घाटन नभई नेतृत्व चयनको प्रक्रिया त सुरु हुँदैन। त्यसको पहिले अधिवेशनको वातावरण बनाउँ भन्ने कुरा हो। हामी नलागि एक थरी नेताहरू, ठुलै नेताहरू, शीर्ष नेताहरू पनि म यो उम्मेदवार, म यो पदको उम्मेदवार मेरो रहन्छ आदि इत्यादि जो चर्चा भइरहेछ, यसमा मलाई आफैलाई आश्चर्य लागिरहेछ। फेरि जो हामी आफै जिम्मेदारीमा छौँ र जिम्मेदारी समयमा पुरा गरेका पनि छैनौँ हामीले, त्यतातिर चाहिँ हामी विश्लेषण गरिरहेको छैनौँ। त्यो कुरातिर म धेरै जान चाहन्न। अब आफ्नो सोच हो, आफ्नो चिन्तनको स्तरको कुरा हुन्छ। मेरो भनाइ के छ भने पहिले अधिवेशन सुनिश्चित हुनु पऱ्यो र काङ्ग्रेसको अधिवेशन हो यो पार्टीका सामु आन्तरिक व्यवस्थापनका चुनौती पनि छन्। ती चुनौती आन्तरिक व्यवस्थापनका भएका कमी कमजोरलाई सुधार्नु अनिवार्य छ भने चुनाव जित्नै छ। हामीले चुनाव हामी कम्युनिस्टहरूसँग लड्दैछौँ। हामी अब तराईमा पछि आएका मधेसवादी नामका दलहरूसँग चुनाव लड्दैछौँ। सरकारमा पनि कम्युनिस्टहरूसँग साझेदारीमा छौँ। यो कुरा हेक्का राख्नुपर्छ काङ्ग्रेसले। अब यो कुरा कतिपय कुराहरू त पार्टीले आन्तरिक रूपमा गर्नुपर्ने कुराहरू, रणनीतिगत कुराहरू हुन्छन्। तर सिधा सिधा भन्नुपर्दा चुनाव जित्नु छ। चुनाव जितेर मात्र पुग्दैन। फेरि हामीले किन विगतमा हामीबाट कमी कमजोरी भए त्यो कुरा पनि मूल्याङ्कन विश्लेषण गर्नु छ, त्यसलाई सुधार्नु पनि छ। र त्यसकारण अनि त्यसपछि मात्रै काङ्ग्रेसले सबल र सक्षम नेतृत्व दिएर देशलाई शान्ति सुरक्षाको कायम गर्ने, देशमा चाहिँ विधिको शासन पद्धतिलाई स्थापित गर्ने, जुन 3 वर्षको दौरानमा 3.5 वर्ष 74 पछिको कम्युनिस्टको राजमा, कम्युनिस्टको शासन, कम्युनिस्ट पार्टीको शासनकालमा देश र प्रशासनिक दृष्टिकोणले अस्तव्यस्त भएको छ। संवैधानिक निकायहरू चाहिँ निष्प्रभावी बनाउने काम भएको छ। हस्तक्षेपकारी भूमिका खेलिएको छ। देशमा ब्रह्मलुट मचाइएको छ। त्यो स्थितिबाट मुलुक तहस भएको स्थिति छ। त्यसलाई सुधार्नु छ। धेरै व्यवहार पुरा गर्नको लागि काङ्ग्रेसमा विचार पनि चाहिन्छ, नीति पनि चाहिन्छ, रणनीति पनि चाहिन्छ, इमान्दारिता पनि चाहिन्छ, अनुशासन पनि चाहिन्छ र मिहिनेत पनि हामीले गर्नुपर्छ, मात्र देश बन्छ भन्ने चाहिँ अरू पछि पनि बाह्य चाहिँ क्षेत्रका प्रभाव र चाहिँ स्वार्थका विषय पनि छन्। यी सबै कुरालाई हेरेर सबै कुरा समाधान गर्न सक्ने राष्ट्रवादी काङ्ग्रेस, जनताप्रतिको उत्तरदायी काङ्ग्रेस, देशप्रतिको जिम्मेदार काङ्ग्रेस बनाउनु छ नि त। यति भनिरहँदा गत चुनावमा जनताले प्रतिपक्षमा बसेर दरो रूपमा खबरदारी गर्नु भनेर पठाएको नेपाली काङ्ग्रेस पार्टी आजको दिनमा गठबन्धनको नेतृत्व गर्दै सरकारसम्म पुग्नुपर्ने अवस्था आएको छ। साँच्चै नै भन्दा काङ्ग्रेसले अवलम्बन गरेको बिपी विचारभन्दा बिल्कुल फरक बाटोबाट अहिले काङ्ग्रेसको वर्तमान समयको राजनीति चलिरहेको छ। आम जनचासोको विषय बनेको छ कि किन आवश्यक पर्दैछ काङ्ग्रेसलाई कम्युनिस्टको सहारा भन्ने कुरा काङ्ग्रेस कार्यकर्ता, तल्लो तहका नेता र जनतासम्मको यो चासोको विषय बनेको छ। गुण र दोषका आधारमा के भन्नुहुन्छ? सही कुरा हो। मैले त्यही भन्ने गरेको छु। हामीले विशेष गरी 62-63 को परिवर्तन देखुने नीतिगत रूपमा र हामीले नीतिगत रूपमा पनि र अरू दृष्टिकोणले अवलम्बन गरेको बाटो पनि काङ्ग्रेसको चरित्र अनुसारको भएन, काङ्ग्रेसको मूल विचार अनुसारको भएन। त्यहाँनिर गल्ती भएको छ भन्ने मेरो अझै पनि स्पष्ट मेरो दृष्टिकोण छ अडानसहितको। के किनकि कम्युनिस्टहरूसँगको सहकार्यले अहिले सरकार त हामीले बन्ने अवसर त पाएका छौँ। यो त क्षणिक हो, केही समयको लागि हो, सधैँको लागि त होइन। विगतका पनि हाम्रा धेरै राजनीतिक घटनालाई चाहिँ हामीले चाहिँ अध्ययन गर्नु पऱ्यो, त्यसको चाहिँ स्मरण गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो। हामीले कम्युनिस्टहरूसँग सहकार्य गर्दा अर्थात् काङ्ग्रेसले कम्युनिस्टहरूसँग सहकार्य गर्दा, बढी विश्वास गर्दा, अब अहिले भरोसै गर्नुपर्ने स्थिति आउँदा काङ्ग्रेस कमजोर हुँदै गयो, तर कम्युनिस्टहरू बलिया भए। कम्युनिस्टहरू बलिया मात्रै भएको अवस्था रहेन। कम्युनिस्टहरू बलिया हुँदा र जनताको यत्रो ठुलो मत पाउँदा देश चलाउने काम होइन, देशलाई बर्बाद गर्ने काम गरे। यो कुरा त सत्य कुरा हो नि, यो त तथ्यगत रूपमा प्रमाणित कुरा हो नि। यो कुरा अब काङ्ग्रेसले विश्लेषण गरि नगर्ने के पार्टीको भूमिकामा रहेका व्यक्तिहरूको व्यक्तिगत स्वार्थ मात्रै नहोला, बाध्यता पनि होला। किनभने मैले यो देशको राजनीतिमा पार्ने प्रभाव धेरै खाले छन्, त्यसमा जोडिएका होलान्। त्यो कारणले काङ्ग्रेस समाप्त हुने कुरो त हामीले कल्पना गर्न सक्दैनौँ नि। त्यो परिस्थिति त आउन दिनु हुँदैन नि आम सच्चा काङ्ग्रेसमा आबद्ध नेता साथीहरूले भन्ने कुरा हो, भन्ने विश्लेषण हो। र भन्ने विश्लेषणको कुरा मात्रै निष्कर्ष हो। त्यो ढङ्गले पार्टी जानुपर्छ अगाडि, आफ्नैपनले, आफ्नै विचारले, आफ्नै चाहिँ हैसियत र क्षमताले काङ्ग्रेसले देश हाँक्ने काङ्ग्रेस बनाउनुपर्छ र त्यो काङ्ग्रेस बन्नुपर्छ भन्ने दृष्टिकोण हो।
आजभोलि तपाईँका यी आवाजहरू तनहुँका कुनै गाउँमा अन्तरकुन्तरमा गुन्जिरहेका छन्, काठमाडौँका नेताले सुन्ने अवस्था नभएको हो। त्यो मैले त्यो त देखिरहेकै कुरा छ। अहिलेको मभन्दा ठुलो भूमिकामा रहेका नेताहरू जसको हातमा अहिले भागभण्डाको नाममा अब बढी भूमिका छ, उहाँहरूसँग बढी अधिकार प्रयोग गरिरहनु भएको छ। हामी त विचार राख्ने मात्रै हैसियतमा छौँ। तर कुरा के छ भने यो शङ्कर भण्डारी भन्ने मान्छेको मात्रै कुरा होइन, यो समग्र परिस्थितिले देखाएको एउटा चाहिँ परिस्थिति देखाएको मात्रै होइन, समग्र परिस्थितिको एउटा चाहिँ उपज के हो भने अब काङ्ग्रेसले फेरि पुनर्विचार गर्नुपर्छ आफ्नो कार्यशैलीमा, आफ्नो अहिलेसम्मको भूमिकाको सन्दर्भमा भन्ने कुरा त अहिलेका विभिन्न घटना परिघटनाले र समग्र काङ्ग्रेसको अवस्थाले त्यो कुरा पुष्टि गरिसकेको छ। त्यस कारण केही व्यक्ति अहिले जो नेतृत्वमा छन् ती व्यक्ति सधैँ नेतृत्वमा रहने पनि होइनन्। तर समग्र यो पार्टी हेर्नुहोस्, मभन्दा धेरै अघिल्लो पुस्ताले, मभन्दा धेरै अगाडिका पुस्ताहरूले बिना स्वार्थ अनुशासन र चाहिँ इमान्दारीका साथ काङ्ग्रेस भनेर लगानी गरेर बनाएको पार्टी हो यो। पछिल्लो समयमा हुत्त फुत्त कसरी आएकाहरू धेरै ठुलो कुरा गरेर कुनै अर्थ छैन, अथवा काङ्ग्रेस बन्दैन त्यसरी। काङ्ग्रेस बन्नलाई काङ्ग्रेसकै चरित्र चाहिन्छ, जुन चरित्र हिजो थियो र त्यो काङ्ग्रेस बनाएको थियो भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने मेरो आग्रह। आसन्न महाधिवेशनमा बढीभन्दा बढी युवा प्रतिनिधित्व आउँदैछन् भन्ने कुरा प्रक्षेपण गरिएको छ र त्यो देखिँदै पनि छ। बढीभन्दा बढी युवा साथीहरूको आवाज, नेता कार्यकर्ताको आवाज बाहिर आउँदैछ। आसन्न महाधिवेशनमा यहाँको उम्मेदवारी महामन्त्रीमा छ भन्ने कुरा पनि बाहिर आइसकेको छ। यहाँले प्रस्तुत गर्ने एजेन्डालाई कसरी अगाडि बढाउनुहुन्छ? होइन, मेरो मूल चाहिँ जिम्मेदारी र दायित्व मैले प्रस्तुत गरेकै भन्नुहोस् अथवा मैले राखेका विचार र दृष्टिकोणमा नै हो। देशको राष्ट्रिय स्वाधीनता, अखण्डता, सार्वभौमिकता मात्रै भनेर हुन के हो त त्यहाँभित्रको विषयहरू? राष्ट्रियता भने के हो? होइन। र काङ्ग्रेस कसरी हिजो चाहिँ काङ्ग्रेसको अस्तित्वमा थियो र आज काङ्ग्रेसको भूमिका र अस्तित्व किन कमजोर भयो, यो विषयमा मेरो अडान हुन्छ पहिले। अब उम्मेदवारको सन्दर्भमा महामन्त्री कुन ठुलो, मभन्दा जुनियरहरू, अब अरू कुरा त म नभनौँ, अहिले साथीहरूले अब ठुल्ठुलो चाहिँ दावेदार गरेको बेलामा मैले महामन्त्रीको दावा गर्नु कुन अस्वाभाविक हो। तर म महामन्त्री हुँदैमा सब कुरा हुने होइन। यदि जबसम्म काङ्ग्रेसमा आफ्नो विचार हुँदैन, आफ्नो नीति हुँदैन, जबसम्म काङ्ग्रेसको आफ्नो विचार र आफ्नो नीतिले यो देशको राष्ट्रियतालाई सम्बोधन गर्दैन, तबसम्म म मात्रै महामन्त्री भएर केही अर्थ राख्दैन। यो कुरा म स्पष्ट छु। र अर्को कुरा म के कुरा पनि स्पष्ट छु भने मैले मात्रै पाउनु ठुलो कुरा होइन, मैले नपाए पनि हुन्छ, म नेतृत्वमा नआए पनि हुन्छ, तर आउने नेतृत्वले काङ्ग्रेससित बनाउनुपर्छ र त्यो काङ्ग्रेसले देश चलाउनुपर्छ भन्ने कुरा हो मूल विषय। काङ्ग्रेसभित्र पनि तपाईँले अहिले केही एजेन्डा अझै लुकाउनु भयो भन्ने मलाई लाग्यो। म त भन्ने बाँकी छ, प्रश्न त खुलस्त तपाईँले गर्नुहोस् न, म भनिहाल्छु नि। म थप्छु। काङ्ग्रेसभित्र पनि तपाईँले राख्नुभएका केही एजेन्डा आजभोलि विशेष स्थान पाउँदैछन् कि त्यो नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने। काङ्ग्रेसभित्र सम्भवतः तपाईँ मात्रै यो एजेन्डालाई लिएर अगाडि बढिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ भन्ने गरिन्छ अलिकति फरक किताबमा बसेर उहाँको अभिव्यक्ति आउँछ भन्ने कुरामा। देशमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र आइसकेको अवस्थामा यो एजेन्डालाई जबरदस्त रूपमा ल्याइरहँदाखेरि यसले कतातिर अगाडि बढाउला? मैले योसँगै अरू एजेन्डा पनि सँगै। काङ्ग्रेसमा कुनै बेला धर्मनिरपेक्षता, गणतन्त्र, संहिता एजेन्डा थिएन, काङ्ग्रेसको विचार थिएन नि त। ल्याइयो नि, ल्याइयो, राम्रै भइदियो भए त हुन्थ्यो नि। अहिले के भएको छ देशमा? सबै विषयमा बहस भएको छ। सबै मूल विषय जुन मूल उपलब्धि भनेर हाम्रा केही नेता दावा गर्दै हुनुहुन्छ, यिनै विषय सबभन्दा बढी समस्याका विषय हुन् भनेर पनि त बहस हुन थालेछ नि। जनमतमा त्यो विचार उठिरहेछ नि त जनस्तरमा। त्यस कारण यो देशको पहिचान, यो शङ्कर भण्डारीको कुरा हो, नेपाली काङ्ग्रेसको कुरा हो, आम नेपालीको कुरा हो। नेपाल कसरी बनाएको छ, इतिहास, आज इतिहास मेट्ने काम भएको छ, काङ्ग्रेसलाई प्रयोग गरिँदैछ। काङ्ग्रेसको कुनै एउटा नेताको उदाहरणको लागि तपाईँको काङ्ग्रेसको कुनै एउटा नेताको प्रस्तावमा राष्ट्र निर्माता बडाबाज पृथ्वीनारायण शाहको राष्ट्रिय एकता दिवसको दिँदै आइएको विधा, सम्मान उहाँप्रतिको विधा काटिएको छ। त्यो प्रस्ताव लाउने काङ्ग्रेसको कुनै नेता छ? काङ्ग्रेसलाई कहाँ पुर्याउँदैछ हामी हेर्दैछौँ, हामीलाई चिन्ता छ। त्यस्तै वैदिक सनातन धर्म संस्कृति यहाँको पहिचान हो। यो कुनै पार्टीको हो, यो कुनै दलको, कुनै समुदायको हो। यहाँका सम्पूर्ण नेपालीहरू हिजोको दिनमा यो जो नेपाल देश बन्यो, नेपाल बन्नुभन्दा पहिलेदेखिका दृष्टान्त हेरौँ र नेपाल बनिसकेपछि पनि हेरौँ, यहाँका हरेक दलित समुदायबाट म सुरु गर्छु, यहाँका सम्पूर्ण दलित हिन्दूहरू हुन्। तर हाम्रो सामाजिक परिवेशमा, हाम्रो रीतिरिवाजमा, हाम्रो सामाजिक अभ्यासमा भएका कुरीतिलाई, विभेदलाई, बडो चाहिँ त्यो अत्यन्त चाहिँ नराम्रो पक्षहरूलाई
को फाइदा उठाएर विदेशीहरू दलित समुदायमाथि धर्मको नाममा राजनीति खेल खेल्दैछन्। यहाँका आदिवासी जनजातिको कुरो उठ्छ अहिले। केही मैले पनि यो कुरा राख्दा कतिपय आदिवासी जनजाति समूहको पहिचान बोकेका साथीहरूको अत्यन्त कडा विरोध पनि मैले कमेन्टहरू हेर्छु। अहिले पनि सुनिश्चित गर्नुहुन्छ उहाँहरूले। तर हामी तपाईँका मगर समुदाय भन्नु सबै त हिन्दू हुन्, गुरुङ समुदाय हिन्दू हुन्, बुद्ध भगवान् जन्मेको देश हो। बुद्ध र हिन्दू फरक हो भनेर चाहिँ ठुलो यहाँ प्रशिक्षित मान्छेहरूले अहिले बहस गराउँदैछन्। भएका बुद्धिस्टलाई धर्मान्तरण गराउने, बाँकी रहेका बुद्धि र हिन्दू र बुद्धि फरक भनिदिएको छ। यो बुद्ध, जैन, किराँत तपाईँको यो सबै मिलेर चाहिँ वैदिक सनातन धर्म संस्कृति भनेको छ नि त। त्यो विषयलाई खण्डित गर्नको लागि यहाँ धेरै ठुलो योजना भयो। यहाँका आदरणीय नेवार समुदाय अझ काठमाडौँका, जसले आज पनि नेपालको धर्म संस्कृतिलाई जोगाउन ठुलो योगदान गरेका छन्, उहाँहरूप्रति ठुलो सम्मान छ। तर त्यही समुदायभित्र केही दलालहरूलाई चाहिँ उपयोग गरेर, केही मान्छेलाई दलालको रूपमा प्रयोग गरेर केही मान्छे दलाल भए, अनि केही एउटा नेवार समुदायको दलाल गर, अनि नेवार समुदाय र हिन्दू फरक भनेर किसिमको बहस गराए। मगर समुदाय त्यस्तै हो, गुरुङ समुदाय त्यस्तै हो। अझ भन्नु त बढी छेत्री बाहुनका दलालहरू क्रिस्चियनको समुदायको दलाल बनेर यहाँ चाहिँ धर्मलाई चाहिँ नेपालको वैदिक धर्म संस्कृतिलाई नष्ट गर्ने काममा भूमिका खेल्दैछन्। यद्यपि धर्म आफैमा समधर्म समभाव, जो वैदिक सनातन धर्मले त्यही भन्छ। सबै धर्मप्रतिको निरपेक्षता आज वैदिक सनातन धर्म मात्रै हो। जुन अरू धर्म हिन्दू धर्मप्रति कट्टर चाहिँ असहिष्णु छन्, तर हिन्दू धर्म सबै धर्मप्रति सहिष्णु छ। त्यस कारण नागरिकको धर्म मान्ने अधिकार नैसर्गिक अधिकार हो। धर्म आफैमा कसैको चाहिँ बाध्यात्मक विषय बन्दैन। बाध्य धर्म जस्तो अहिले त गराइँदैछ विभिन्न कमजोरलाई आर्थिक रूपमा हाम्रो सामाजिक विकृतिको नाममा भएका कमजोरलाई फाइदा उठाएर त्यति मात्र भइदिए पनि केही हुन्थेन। तर नेपालको पहिचान समाप्त हुँदैछ, इतिहास समाप्त हुँदैछ र बाह्य शक्तिले कुनै पनि देशमाथि पहिचानमाथि हमला गर्दा रहेछन्, इतिहासमाथि हमला गर्दा रहेछन्, राज्यका संरचनामाथि हमला गर्दा रहेछन्। त्यसपछि त्यो राज्यलाई कमजोर बनाउँदो रहेछन् भन्ने कुरालाई हेक्का राख्दै वैदिक सनातन हिन्दू राष्ट्र हुनैपर्छ। यो शङ्कर भण्डारीको व्यक्ति चाहना र आवश्यकता कुरा होइन, आम नेपालीको यो देशभित्र बसोबास गर्ने इसाईहरूको पनि यो आवश्यकता हो। किन देशभन्दा माथि त कुनै धर्म हुन सक्दैन नि। तर यो देशको पहिचान आज मुलुक दुनियाँमा छैन। कतिपय मुलुकहरू धार्मिक रूपमै अस्तित्वमा छैनन्। अझ आश्चर्य कुरा के छ नि, बुद्ध जन्मेको देश नेपाल। यहाँका बुद्ध धर्मप्रति आस्था राख्नेहरूलाई धर्मान्तरण गराइसक्यो मैले फेरि पनि भन्छु। तर कतिपय मुलुक बुद्धिस्ट मुलुक घोषित छन्, इसाई मुलुक घोषित छन्, इस्लाम मुलुक घोषित छन्। ती मुलुक धार्मिक रूपमा घोषित हुन मिल्ने, अनि यो वैदिक सनातन हिन्दू धर्म संस्कृति भएको मुलुकलाई हिन्दू धर्म भन्न नमिल्ने। अनि यो के यसलाई समाप्त पार्न लागेका कसरी लागे, कति समय पहिलेदेखि खेले, कुन योजना बनाउँदैछन्, नेपाललाई कस्तो किसिमले बहस गराउँदैछन् भन्ने कुरा हामीले देखाएको छैनौँ। त्यस कारण यो पुर्खाले बलिदान दिएर आफ्नो कुनै स्वार्थ नहेरेर देश बनाउने अभियानमा लागेर नेपाल बनाइदिया हो। गफले, भाषणले, पद प्राप्तिको लोभले देश बनायो। यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। त्यही भएर बिपी कोइरालाले राष्ट्रवादको कुरा, राष्ट्रियताको कुरा उहाँले चाहिँ पार्टीको मूल विचार बनाउनु भएको भन्ने कुरा काङ्ग्रेसले बुझ्नु पर्दैन। यो समय मेरो एकदम अकाट्य अडान छ। चाहे मैले जुनसुकै बलिदानै दिने कि नपरोस् नागरिकको नाताले भन्ने कुरामा मेरो पार्टीमा गम्भीर यसमा अडान छ। बडा खुसी के लागिरहेछ भने आज कम्युनिस्ट पार्टीभित्र पनि यो विषयले चाहिँ अब छलफलको चाहिँ विषय बन्न खोजेको देखिन्छ। केही अरू दलहरू पनि यो कुराहरू, दलका केही व्यक्तिहरू पनि कुरा उठान गरेको देखिन्छ। जसले सुकै गरोस्, वैदिक सनातन धर्म यो देशको पहिचान हो, यो देशको शक्ति हो, यो देशको चाहिँ समृद्धिको आधार पनि हो। यो कुरा अकाट्य छ र हुनुपर्छ। यसलाई समाप्त गर्न जसरी अरू शक्ति लायो त्यसरी नै यो कुरा जोगाउन लाग्नुपर्छ नेपाली भन्ने कुरा। परिस्थिति त यस्तो आइसक्यो कि संसदमा भएका एमाले नेताहरूले अब काङ्ग्रेसलाई बिपी विचार सिकाउने, संसदबाटै सिकाउने अवस्था पनि आइसक्यो। त्यो एउटा पाटो होला। पार्टीको लामो ऐतिहासिक पृष्ठभूमि छ, सायद यही भएर होला तपाईँको पार्टीमा अहिले 70 कटेका नेताहरू पार्टीको नेतृत्वमा होडबाजी गर्दैछन्। क्षमताका आधारमा नेतृत्व गर्ने हो, त्यसलाई पनि त्यति धेरै उमेर किन यति भयो भनेर नजाउँ। मैले यहाँलाई के सोध्न खोज्दैछु भने तपाईँ तरुण विभागको प्रमुख पनि हुनुहुन्छ र पार्टीलाई भोलि नेतृत्व दिनका लागि त्यहाँ धेरै नेताहरू उत्पादन पनि तपाईँले त्यहाँ गर्दै हुनुहुन्छ, त्यो तयारीमा तपाईँहरू हुनुहुन्छ। यहाँहरूलाई यहाँकै पार्टी कार्यकर्ता तथा नेताहरूको बिचमा यहाँको बारेमा कुराकानी भइरहँदाखेरि नेपाली काङ्ग्रेस हाँक्न सक्ने क्षमतावान नेता हो भनेर पनि चिनिन्छ। तर विडम्बना कुरा के छ भने नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ आवाज उठाउने, तर नेतृत्व हस्तान्तरण गर्ने वातावरण चाहिँ सिर्जना नगर्ने। महाधिवेशनलाई लिएर यहाँका नेताहरूसँग यो किसिमको बहस चल्छ कि चल्दैन? होइन, यो विषयको बारेमा धेरै बहस भइरहेको सुन्छु म। अब पुस्तान्तरण र हस्तान्तरण कुरा
जबरजस्त ढङ्गले यो बहस भइरहेको पनि म अनुभूति गरिरहेको छु। तर कुरा के छ भने मेरो आत्मा स्वीकृति के छ, रियलाइजेसन के छ भने अहिले काङ्ग्रेसको सन्दर्भमा म बाहिर रहेका साथीहरूको बारेमा त भन्न चाहन्न। धेरै हामी सरका अझ हामीभन्दा अघिल्लो पुस्ताका धेरै पार्टीका नेताहरू केन्द्रीय कार्य समितिमा अझै आउन नसकिरहेको नआइरहेको अवस्था त छँदैछ एउटा पार्ट। तर जो केन्द्रीय कार्य समितिभित्र छौँ नि हामी 12औं र 13औंमा विशेष गरी हामीले धेरै ठुलो कुरा गर्ने अहिले हैसियत नराख्दा हुन्छ, धेरै ठुलो कुरा नगर्दा हुन्छ क्या। हामी त्यहाँ हुँदाहुँदै पार्टीको अधिवेशन समयमा नहुँदा पार्टी अवस्था पुगेको छ। पार्टी आज कम्युनिस्टको पछि लाएर कम्युनिस्टहरूले चाहिँ प्रस्ताव गरेपछि सरकार बनाउनु पर्ने अवस्थामा पुगिरहेछ। भोलिको चुनाव जित्ने कुनै सुनिश्चितता छैन। कम्युनिस्टहरूसँग चुनाव लड्नु परेको छ। उनीहरू साधन स्रोत सम्पन्न भइसकेका छन्, देश कब्जा गरेको अवस्थामा छन्, त्यहाँ कुनै चिन्ता छैन। अनि पुस्तान्तरण र चाहिँ युवा र जुन युवाले आफ्नो योग्यता देखाउनै सकेका छैन, जति आवश्यकता अनुसार देखाउन पर्थ्यो। केन्द्रीय समितिमा हामीले बहस किन नगरेको? पार्टीमा भएका कमी कमजोरी सुधार्नको लागि हामीले अडान किन नलिएको? अनि बाहिर दुनियाँ किसिमको प्रचारात्मक कुरा किन गरिरहेको? जिम्मेदार भने त्यही हुन्छ। बाहिरका जो कार्य समितिमा उनले भन्न मिल्छ, बहस गर्न मिल्छ। कार्य समितिमा भएकाले त बाहिरी बहसलाई सुनेर आफ्नो कमजोरीलाई सुधारेर पार्टी बलियो बनाउने काम गर्नुपर्ने होइन। त्यसका यहाँ एउटा पाटो त्यो छ, अर्को पाटो मूल विचारकै कुरा हो क्या। आज कम्युनिस्टको र कसकसका कुरा सुनेर काङ्ग्रेसका केही व्यक्ति केही थिएनन्, त्यही कुरा गर्नको लागि तिनीहरू आज पार्टीका नेता बनाइए काङ्ग्रेसमा। हिजो केही थिएन, इतिहास हेरौँ न कति हो, केही थिएन। तर अहिले विदेशीको गोटीको चाहिँ बनेर चाहिँ ठुलो भूमिका पाएर ठुलो नेता भएर भागभण्डा गरेर पार्टीलाई दसनस पार्ने काम भएको छ। यस्ता विषयमा युवा कोही बहस नगर्ने, अनि अझ उसले तिनी त्यस्तै व्यक्तिलाई चाहिँ बल पुग्ने गरेर भूमिका खेल्ने काम चाहिँ त्यो गर्ने, अनि बाहिरबाट आदर्श कुरा गर्ने, अनि यस्ता युवाले पार्टी हाँक्ने चाहे म किन नहोस्, हुँदैन। यसले स्पष्ट म पार्न चाहन्छु, हुँदैन। अलिकति काङ्ग्रेसको समीक्षा गर्न मन लाग्यो। काङ्ग्रेसको इतिहासलाई हेर्दाखेरि लौह पुरुष गणेशमान, सन्त नेता कृष्णप्रसाद भट्टराई जीवनका उत्तरार्धमा उहाँहरूलाई पार्टीले दिएको स्थान हेर्ने हो भने अब काङ्ग्रेस पुरानो काङ्ग्रेस रहेन, काङ्ग्रेस परिवर्तन भयो, काङ्ग्रेसका दिन ओह्रालो लाग्दैछ भन्ने किसिमको समीक्षा हुने गर्छ। राष्ट्रवादी शक्तिलाई काङ्ग्रेस आफैले किन कमजोर बनाउँदैछ? सही कुरा, बडो गम्भीर कुरा गर्नुभयो। आज जुन गणेशमान सिंहजीले अब धेरै इतिहासतिर नजाउँ, उहाँ अहिलेको राजनीतिमा धन सम्पत्तिको कुरा छ नि। अहिले त धन सम्पत्तिको कुरा ठुलो भयो, राजनीतिक कर्मीवाला भन्ने छ नि, देखिया पनि छ नि। जुन गणेशमान सिंहजी बडाकाजीको जे भयो नि, राणा शासनै भयो नि, बडाकाजीको छोरा सन्तान हो। उहाँ धन सम्पत्तिको अभाव थिएन। उहाँको पैतृक सम्पत्ति राणाकालदेखिको उहाँको बाजे बराजुको सम्पत्ति अहिले पनि देखिन्छ, सम्पत्तिको अभाव थिएन। त्यो अरू त्यसका लामा इतिहासतिर जान समय छैन। तर उहाँले 46 सालमा आफ्नै घरबाट पञ्चायतको अन्त्य बहुदल व्यवस्था प्राप्तिको आन्दोलन घोषणा गरे हो कि? उहाँ आन्दोलनको सर्वोच्च कमान्डर हो कि? त्यो नेताले सरकार बहुदल आयो, सरकार बनेको 1 वर्षभित्र नेतालाई एउटा भतिजाको नाममा योजना आयोगमा भाग खोज्यो भन्ने किसिममा उहाँलाई विवादमा ल्याइयो। त्यो तहमा पुर्याइयो उहाँलाई। त्यतिले नपुगेर उहाँलाई पार्टीभित्र विद्रोह गर्ने एउटा परिस्थितिको अवस्थामा पुर्याइयो। त्यतिले नपुगेर पार्टी छुने अवस्था पुर्याइयो। त्यस्तै किसिमले उहाँलाई चुनाव हराइयो। उहाँलाई फेरि पनि प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारेर चुनावमा बहुमत ल्याएर भएको प्रधानमन्त्रीलाई केही महिनामा संसदमा रोएर राजीनामा गराइयो। तर पनि उहाँले अन्तिममा पार्टीको मूल विचार छोड्यो भने पछिल्लो समयमा 12 बुँदेदेखि वैशाख 63 पछिको घटना परिघटनामा पार्टी छोड्नु पर्यो। पार्टीमा आदरणीय नेता स्वर्गीय खुम्बार दाई, आदरणीय हाम्रो नेता चिरजीव अहिले आदरणीय नेता गोविन्दराज जोशी, जेपी आनन्द जस्ता नेताहरूलाई अभियोजन लगाएर उहाँहरूलाई पार्टीको राजनीतिक भूमिकाबाट पार्टीको भूमिकाबाट उहाँलाई चाहिँ बन्देज गराइयो। यस्ता श्रृङ्खला र केही न कामका मान्छे अर्काको एजेन्डा बोक्नेलाई ठुलो नेता बनाइयो। त्यसरी काङ्ग्रेस सिद्ध्याउने खेल हुँदैछ। यो कुरा बुझ्नुपर्छ हरेक काङ्ग्रेसले। जसरी मेरो आदरणीय सबै नेताहरू 2 हात जोडेर मेरो आग्रह छ, अधिवेशनको सङ्घारमा मेरो आग्रह, मलाई छोडिदिनुहोस्, मलाई केही चाहिएको छैन। तर तपाईँहरूको निष्ठा, तपाईँहरूको योगदान के को लागि थियो? यिनै विदेशीको कुरा बोकेर ठुला कुरा गर्नेहरूलाई मान्नलाई थियो, बनाउनलाई थियो, र आफ्ना पार्टी स्थापना गर्ने नेताहरूलाई चाहिँ सिद्ध्याउनलाई थियो? यसमा गम्भीर बनाऊ, मेरो यो आग्रह छ। आज यो मौका मैले कुरा राख्न चाहेँ। आजभोलिको काङ्ग्रेस नीतिबाट कम व्यक्तिवादी चरित्र, जित्नु पर्नेलाई होइन जिताउनु पर्नेलाई चाहिँ अब उम्मेदवारी बनाएर लिएर जाने संस्कारबाट हुर्किँदैछ भन्दैछु त। आजको यो दुर्दशा अझै पनि चिन्ता नगर्ने,
ठुलो कुरा गर्ने जिम्मेदारी बसेकाले तपाईँ घरको अभिभावक हुनुहुन्छ, तपाईँले घर राम्रोसँग व्यवस्थापन नगर्ने अनि बाहिर ठुलो कुरा गर्दा तपाईँको घरको परिवारको स्थिति के होला? त्यस्तो किसिम नेतृत्व भने त यति ठुलो कुरा हो। हुन त हेर्नुहोस् यो देश कस्तो भइदियो, सबै कुरा यदि सस्तो भयो, जो पनि नेता जोको हुनै सक्दैन। म नेता अझै भएको छैन, म अझै कार्यकर्ता हो। तर कोही भन्दा कम छैन, फेरि यसको मतलब फेरि म चुनौती दिएर भन्छु, तर पनि अझै म नेता भएको छैन, देशको लागि चाहिने नेता। म यो कुरा स्वीकार्छु। जो पनि शहीद भनेको छ नि, चोर्दै हिँडेका शहीद, डकैती गर्दै हिँडेका शहीद भयो नि त बिचमा, सबै शहीद। कोही मान्छेको चाहिँ कसैले गाडीले हानेर लड्यो शहीद। यस्तो किसिमको चाहिँ नेपालको राजनीतिलाई यस्तो किसिमको चाहिँ तपाईँको यसलाई के भनौँ शब्दले मलाई माफ गर्नु होला, यो चिफ बनाइयो नि, सस्तो बनाइयो क्या। नेता जोकै हुनै सक्दैन। गणेशमान, किसनजी, बिपी अहिलेका नेताहरूले त्यो हैसियत राख्नुहुन्छ? नेता त हो पदीय रूपमा, तर चरित्र र त्यो किसिमको क्यारेक्टरले खोइ उहाँहरू भएको, त्यसो ठुलो कुरा गर्ने मलाई यहाँनिर चिन्ता छ क्या। पार्टीभित्रको आसन्न अधिवेशनलाई लिएर वर्तमान प्रधानमन्त्री तथा यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवा आफै पनि उम्मेदवारको लाइनमा हुनुहुन्छ, वरिष्ठ नेता पौडेल पनि उम्मेदवारको लाइनमा हुनुहुन्छ। र यहाँ अलिकति मैले जोड्न खोजेको कुरा, हिजोको पोलिटिकली लिगेसीलाई लिएर कोइराला खानदानबाट डाक्टर शशाङ्क कोइराला, पारिवारिक राजनीतिक पृष्ठभूमिका आधारमा डाक्टर शेखर, त्यस पछाडि लौह पुरुष गणेशमानका छोरा प्रकाशमान सिंह, त्यसै गरी महेन्द्रनारायण निधिका छोरा विमेन्द्र निधि लगायतको नेतृत्वहरू अब पार्टी हाँक्नलाई हामी तयार छौँ भनिरहँदाखेरि यहाँ उहाँहरूसँग भित्र रहेर पनि काम गर्नुभएको र नजिकै एउटा सहकार्य पनि गरिरहेको देखिरहँदा पोलिटिकली लिगेसी त्यो ट्रान्सफर भएको छ कि उहाँहरू पनि समसामयिक राजनीतिबाट चल्दै हुनुहुन्छ? अब उहाँहरूलाई व्यक्तित्वमा मेरो अत्यन्त ठुलो सम्मान छ। तपाईँले सोधेपछि मैले सम्मान छ, हृदयदेखि सम्मान छ। तर उहाँहरूसँग पोलिटिकल लिगेसी छैन। बाउको छोराको लिगेसी क्या, बिपीको छोराको लिगेसी चाहियो, गणेशमानजीको छोराको लिगेसी चाहियो, कसको छोराको लिगेसी चाहियो। त्यो त्यस्ता लिगेसीले चल्ने देश चल्छ, पार्टी चल्छ? विचार चाहियो उहाँहरूसँग। मैले त केन्द्रीय समिति भनिरहेको छु नि, विचार, जुन विचारले राष्ट्रियतालाई सम्बोधन गर्छ, जुन विचारले गरिब जनतालाई सम्बोधन गर्छ, जुन विचारले जनताको अधिकारलाई सुनिश्चित गर्छ, जुन विचारले आफ्नो आत्मसम्मान र स्वाभिमानलाई नेतृत्व गर्छ, त्यो विचार बोकेर जो कोही आउन सक्छ, त्यो मान्छे नेतृत्व हुँदा पार्टी बन्छ। नत्र यस्ता किसिमका यही परिचयले, यही परिभाषाले, यही भ्रमले नेतृत्व कोही आयो भने त्यसले पार्टी हाँक्दैन, फेरि पार्टीमा क्षय हुन्छ, समय बर्बाद हुन्छ। आसन्न महाधिवेशनबाट आउने काङ्ग्रेसको नेतृत्व र लिने कार्यदिशा कुन किसिमको हुने देख्नुहुन्छ? मैले यसबारे त सायद हामीले बहस गर्छौँ। चाहिँ वैदिक सनातन हिन्दू देश पहिलो शर्त। दोस्रो, काङ्ग्रेस कम्युनिस्टसँगको कुनै पनि भरोसा नगरेको काङ्ग्रेस, विश्वास नगर्ने काङ्ग्रेस, कम्युनिस्टको कुनै चाहिँ सहारा नखोज्ने काङ्ग्रेस दोस्रो। तेस्रो, फेरि पनि भन्छु म, यो संहिताको सन्दर्भमा धेरै बहसहरू हुन थाले। अहिलेको सङ्घीय संरचनामा पुनर्विचार, संहिता खारेज भन्दिनँ म, तर अहिलेको सङ्घीय संरचनामा पुनर्विचार, अर्थात् जनतालाई साँच्चै नै सेवा दिने हो भने कुन प्रकारको सङ्घीय संरचनाले जनताले बढी सेवा पाउँछन्, जनता बढी अधिकार सम्पन्न हुन्छन् र ती जनतालाई सेवा दिने निकाय पनि बढी प्रभावकारी हुन्छन्, त्यो ढङ्गको संहिता, त्यो ढङ्गको विचारयुक्त काङ्ग्रेस, त्यसरी चाहिँ अधिवेशनमा जानुपर्छ हामी। किन नेपालमा राजनीतिक स्थिरता हुन सकेन? 2/3 नजिकको रहेको सरकार गिर्यो, 5 राजनैतिक दलको गठबन्धनले नयाँ सरकार बन्यो र 1 महिना पुग्नै लाग्दा पनि अझै पूर्णतः सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। यो समयमा जति पनि कोरोना महामारीको कहर, जनतालाई खोप दिनुपर्ने जिम्मेवारी, बाढीबाट पीडितहरूलाई राहत र पुनर्स्थापन दिनुपर्ने जिम्मेवारी र आफ्नै पार्टीभित्रको महाधिवेशन पनि सम्पन्न गर्नुपर्ने जिम्मेवारी पार्टी सभापतिमा भइरहँदाखेरि अब गुनगुन आवाज आउन थालिसक्यो कि जुन जोगी आए पनि कानै चिरेको भने जसरी भित्रभित्र यो किसिमको आवाज आउन लागिसक्यो। के भन्नुहुन्छ? समग्रमा मेरो विश्लेषणमा, मेरो अनुभूतिमा नेपालको राजनीतिक क्षेत्रमा नैतिक रास आउन थाल्यो, नैतिकता बोध भएन। अब म सबै किसिम म आफैले म सबैभन्दा सर्वोत्कृष्ट ठान्छु, सबैभन्दा राम्रो ठान्छु, त्यो त मेरो आत्मरतिक कुरा हुनु हो। अरूले अनुभूति गर्नु पऱ्यो, व्यवहारमा त्यो कुरा अनुभूति हुनु पऱ्यो त्यस अर्थमा। दोस्रो कुरा, नेपाल कतिपयको चित्त दुख्ला
जो कम्युनिस्ट पार्टी भनेर हिजो जेल पनि जानुभएको छ, दुःख नि पाउनु भएको छ हजारौँ कम्युनिस्ट पार्टीको नाममा राजनीति गर्ने नेता साथीहरूले। तर जो मूल नेतृत्व कम्युनिस्ट पार्टीको नेतृत्व आफ्नो पहिचान, आफ्नो सिद्धान्त, आफ्नो विचार बोकेर होइन कि कसैको इच्छा परिपूर्ति गर्नको लागि राजनीतिक भूमिकामा आएको देखिन्छ। चाहे कति 10 वर्ष जनयुद्धको नामको त्यो आतङ्ककारी गतिविधि किन नहोस्, चाहे 46 सालपछि 46 सालसम्म कुनै अस्तित्वमा नरह्यो, त्यस मूल अस्तित्वमा नरहेको राजनीतिक भूमिका शासनतिर जानै परेन। कम्युनिस्टहरू एकैचोटि 46 सालको परिवर्तनपछि दोस्रो ठुलो दलको रूपमा आइसकेपछि सरकार बनेको 3 महिना भएको छैन, देशमा तोडफोड, आगजनी, ध्वंस, सदनदेखि सडकसम्म मच्चाएको उत्पात अराजक स्थितिको विश्लेषण गर्दै अहिलेसम्म कम्युनिस्ट पार्टीको भूमिकालाई हेरौँ न। यत्रो जनमत दिए होइन जनताले, काङ्ग्रेस जस्तो भलादमी पार्टी होइन प्रतिस्पर्धामा होइन। देश चलाउन त कहाँ 3 वर्ष 3.5 वर्षमा आफै छेद विच्छेद, देशमा पुरै अब व्यतिथि, देशका सम्पूर्ण वैधानिक तपाईँको संवैधानिक निकायहरू चाहिँ भूमिकाहीन जस्तो, निष्प्रभावी जस्तो, गतिहीन अवस्थामा पुर्याएनन् कम्युनिस्टले। भने तिनै कम्युनिस्टलाई फेरि बोकेर अहिले सत्तामा त हामी आएका छौँ, तर त्यस कारण सहिलो छैन क्या। किन भोलि चुनाव फेरि हामी जाँदैछौँ। हुन त म सुन्दैछु अब नेताहरूको बिचमा अहिले जो गठबन्धनमा जोडिएकाहरूको बिचमा त कम्तीमा चुनावसँग सहकारी, त्यो त हिजो माओवादीसँग सहकारी होइन, सरकारमै थियौँ त त्यही कुरा बोलेर। सरकारमा हुँदा सहकारी तोडेर एमालेसँग मिलेर गठबन्धन गरेर माओवादी काङ्ग्रेसको विरुद्धमा लायो। त्यति मात्रै होइन, चुनावपछि काङ्ग्रेसको विरुद्धमा माओवादीले दिएका अभिव्यक्तिहरू, काङ्ग्रेसप्रतिका विश्लेषणहरू, चाहे त्यो बाबुराम भट्टराई जस्ता चाहे अधर्मी मान्छेहरू जसले निश्चित एउटा प्रायोजित रूपमा बाबुराम भट्टराई बारेमा धेरै कुरा आइसक्यो होइन, जस्तो धर्मको बारेमा उहाँ किन प्रहार गर्दै हुनुहुन्छ? नेपालमा जन्मेर त्यो अधिकार उहाँलाई कसले दियो? जनता पनि के छ भने धर्मतिर आस्था पनि राख्ने अनि बेधर्मीलाई पनि मान्ने पनि हाम्रो जनताको चेतना र सोचको पनि स्थिति म देख्दिनँ। त्यस कारण बुझ्न सकेको छैन मैले। त्यस कारण कुरा के छ भने अब काङ्ग्रेस फेरि पनि भन्छ कुरा उयो हो, जति घुमाएर कुरा गरे पनि, जति बहस गरे पनि काङ्ग्रेस आफ्नो पनमा अगाडि बढ्नुपर्छ, आफ्नो विचारमा अगाडि बढ्नुपर्छ, आफ्नो शैलीमा अगाडि बढ्नुपर्छ र निष्ठापूर्वक देशको लागि काम गर्नुपर्छ। यही हो क्या निष्कर्ष। काङ्ग्रेस प्रतिपक्षमा रहँदा त लगभग सरकार शून्य नै छ जस्तो, प्रतिपक्ष नै छैन जस्तो हुन्थ्यो। अहिले बरु सुरु भएको छ प्रतिपक्ष, किन हामीलाई बानी परिसकेको छ नारा जुलुस गर्ने, तोडफोड गर्ने, यो हामीलाई बानी नै परेको रहेछ, हामी त्यो देख्दैछौँ। यहाँ अलिकति जोड्न मन लागेको, यहाँले डाक्टर बाबुराम भट्टराईको विरोध त गर्नुभयो, तर आज उहाँले जुन राजनैतिक हैसियत बनाउनु भएको छ, तपाईँहरूले आफ्नो पार्टीको नेतालाई पछाडि हटाएर काङ्ग्रेस कार्यकर्तालाई भोट हाल्न लगाएर तपाईँले उहाँहरूलाई नेता बनाउनु। म यसमा अरू जोड्छु, यसमा के जोड्छु भने योभन्दा अघिल्लो समयको इलेक्सन हेर्ने हो भने तपाईँहरूले मिटप्याक गरेर, माओवादीसँग मिटप्याक गरेर कतिपय ऊर्जाशील नेताहरूलाई त्यहाँ पनि पछाडि पार्नु र पछिल्लो समयमा माओवादीले एमालेसँग साँठगाँठ गरेर तपाईँहरूलाई पनि सिद्ध्यायो। फेरि कम्युनिस्टसँग तपाईँहरू सहकारी। यही कुरा बुझ्नु पऱ्यो हामीले, किन हामीलाई बाध्य बनाइयो कि आफ्नो चाहिँ विचारलाई सबभन्दा प्रधान समस्या देख्ने विचार बोकेकाहरूलाई हामीले भोट हाल्न पऱ्यो? किन त्यो अवस्था पुर्यायो काङ्ग्रेस? किन पुग्नु पऱ्यो काङ्ग्रेस? हो, यही विश्लेषण गर्नु पऱ्यो। तपाईँ भने जस्तो अझ प्रश्न भन्नु, जस्तो चितवनकै उदाहरण, अब स्थानीय तहमा रेणु दाहाल प्रचण्डको मेरो त सम्माननीय प्रधानमन्त्री, मेरो त प्रधानमन्त्री उहाँलाई मेरो ठुलो सम्मान पनि छ र राजनीतिक रूपको विश्लेषण गर्नु पऱ्यो नि त। भन्दा उहाँको चाहिँ छोरीलाई हामीले मेयरको रूपमा समर्थन गर्दा त्यसको आज पनि त्यसको देशभरि प्रभाव परेको छ। काङ्ग्रेसले त्यसको नकारात्मक प्रभावको सामना गर्न परेको छ। किन काङ्ग्रेसलाई त्यो अवस्था पुर्यायो? किन काङ्ग्रेस त्यो अवस्था पुग्नु पर्यो? सबै आन्दोलनको नेतृत्व गरेर काङ्ग्रेस यिनी 10 वर्षसम्म आतङ्ककारी, हिंस्रक, आपराधिक भूमिकामा रहेका माओवादीलाई पनि देशी विदेशी मिलाएर शान्ति प्रक्रियामा ल्याउने काङ्ग्रेस, सदनमा पुर्याउने काङ्ग्रेसले आज किन तिनीहरूलाई भोट हालेर चाहिँ पार्टीका निष्ठावान साथीहरूको चित्त दुखाउँदै मात्रै नभई राजनीतिक रूपमा काङ्ग्रेस विवादमा आउनु पर्यो? यसको विश्लेषण गर्नु पऱ्यो नि त। अब नगर्ने। त्यसको अर्को अझ तपाईँलाई भनौँ, हिजोको एमालेको दस्तावेज हेर्नुहोस्, एमाले पार्टीको कुनै नेताको अभिव्यक्ति मात्रै होइन, काङ्ग्रेस प्रधान शत्रु भन्यो। हिजोको बाबुराम भट्टराई सहितको नेतृत्वको माओवादीको 10 वर्ष हिंस्रक आपराधिक घटनाको क्रमको मूल्याङ्कन गर्नुहोस्। छानी काङ्ग्रेस मार्यो, काट्यो, लुट्यो, सिद्ध्याउन कोसिस गर्यो। त्यसको विश्लेषण गर्न पनि, अनि केही व्यक्ति सत्ता पायो भन्दैमा रमाउने, ताली बजाउने, राजनीति सिद्धिएला क्या, प्राण जाला नि। तर यस्ता गलत कुरालाई समर्थन म चाहिँ गर्न सक्दिनँ र मेरो सबै नेताहरूलाई जो निष्ठापूर्वक फेरि पनि भन्छु पार्टीमा लाग्नुभएको छ उहाँहरूलाई मेरो हार्दिक आग्रह छ, यस्ता कुरालाई अब हामीले विश्लेषण गर्नुपर्छ। के व्यक्ति आफ्नो कार्यकर्ताको दुःख, आफ्नो कार्यकर्ताको वयको रगत, आफ्नो कार्यकर्ताको परिवारको बेहालको कुनै चिन्ता नगरी कमिसन अङ्क मार ठुलो कुरा छन् नि काङ्ग्रेसभित्र, तिनलाई सिधाइदिनुपर्छ हामीले अब। र सत्ता काङ्ग्रेसलाई माया गर्ने मान्छे नेतृत्वमा आउनुपर्छ। अनिवार्य काङ्ग्रेस भन्छ।
काङ्ग्रेसको विचारलाई सिद्ध्याउनेहरू काङ्ग्रेस र समर्थ पार्नेहरूलाई बोकेर ठुलो कुरा गर्नेहरू काङ्ग्रेसमा रहिदिएर काङ्ग्रेस भन्छ भने यति पनि नबुझ्ने काङ्ग्रेसका नेता कार्यकर्ताले मेरो चाहिँ आश्चर्य छ मलाई। म आफै यसमा आश्चर्यचकित छु। र अर्को कुरा अहिले म तरुण विभागमा रहँदै गरेर भन्छु, म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, मैले कुनै यो गुटको कुरा गरिरहेको छैन। मैले आज हजारौँ युवाहरू लाइन लाएर हामीलाई काङ्ग्रेसको पहिचान चाहियो, हामीलाई काङ्ग्रेसको परिचय चाहियो, हामी काङ्ग्रेसमा आबद्ध हुन्छौँ भनेर आज मलाई दबाब दिँदै हुनुहुन्छ। आज देखिँदैछ टिभीमा कि के अरे के फोर्सले के अखिल फोर्सले के फोर्स ती केही राता टी सर्ट लाएर हेरिरहेको छु मैले चाहेँ भने 25,000 मान्छे भोलि निकालिदिन्छु यहाँ। त्यति युवा हामीसँग सङ्गठित हुँदैछन्। फेरि काङ्ग्रेसभित्रका गुटका राजनीति गर्नेहरू, पार्टीको कुनै चिन्ता नगर्नेहरू यसमा विरोध गर्दैछन्। यहाँ कुनै पक्षको विपक्षको कुरा छैन, कसैको कुनै नेताको पक्षमा चाहिँ यो चाहिँ कामरालाई युवा सङ्गठित हुँदैछन्, काङ्ग्रेसमा काममा सङ्गठित हुँदैछन्। म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा भोलि पनि चुनावमा जाँदा यिनै हुन्छन्। कुनै निश्चित छैन कि भोलि फेरि कम्युनिस्ट मिल्दैन, कसले ग्यारेन्टी लिन्छ? भोलि फेरि कम्युनिस्ट एक ठाउँमा हुँदैन भने ग्यारेन्टी लिन सक्ने काङ्ग्रेसमा कोही छ कि लिन सक्छ काङ्ग्रेसमा? ल लियोस् कसैले, म त्यसको समर्थन गर्छु। होइन फेरि यिनै कम्युनिस्ट एक भएर हामीमाथि जाइ लागे, देश लुटेका छन्, अरबौँ पैसा कमाएका छन्, चुनावमा पैसा भने पैसा खर्च गर्छन्, अब प्रशासन यन्त्र कब्जा गरेका छन्, त्यो प्रशासकहरू उनीहरूकै पक्षमा लाग्छन्। अनि हाम्रो साथीहरू निरै भएर अनि चुनावमा प्रचार पनि गर्न सक्ने अवस्थामा अनि काङ्ग्रेस पुर्याएर काङ्ग्रेस बन्छ। जस्तालाई तस्तै हैसियत जवाब दिने हैसियतको काङ्ग्रेस बनाएर चुनावमा गएर जितेरै अनि देशको लागि काम गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। अन्तर्राष्ट्रिय समुदायमा अन्ततः नेपालमा संस्थागत शक्ति भनेको नेपाली काङ्ग्रेस नै हो भन्ने बुझाइ यो पछिल्लो समयमा गएको देखिन्छ। कम्युनिस्ट विभाजनपछि काङ्ग्रेसभित्र शक्ति राष्ट्रको चासो पनि बढेर गएको छ। काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा भू राजनीतिक जुन किसिमको कनेक्सनको प्रभाव छ नि, यसलाई यहाँले कसरी हेर्नुहुन्छ? एकदम महत्त्वपूर्ण प्रश्न, यो कुरा बुझ्नु पर्यो। जसरी हिमाल पहाड तराईको भूगोलको दृष्टिकोणले मिलेर नेपाल बनाउनु भयो नि पुर्खाहरूले, जसरी यहाँ 125औँ जात जातिहरू 123औँ भाषाभाषीहरू मिलेर नेपाल बनाएको छ। एउटा त्यसलाई टुटाउने काम भएको छ, त्यसलाई चाहिँ फेरि तोडफोड गर्ने काम भएको छ। हिमाली पहाडी मधेसी हेर्नुहोस् है, हिजो बनेको भूगोल। त्यसैले हामी सबै किसिमका जात जाति भाषाभाषी एउटै, त्यति बेला हरेक धर्मावलम्बी पनि हरेक भाषाभाषी र जात जाति पनि एउटै समाजमा एउटै गाउँमा एउटै टोलमा मिलेर हाँसेर बसेको समाज आज जातको नाममा तपाईँको धर्मको नाममा भाषाको नाममा टुटाउने काम भएको छ। अर्कोतिर नेपालको मूल पार्टी काङ्ग्रेस पार्टी हो है, नेपालको मूल राजनीतिक दल काङ्ग्रेस हो र दलले राष्ट्रवादी विचार राष्ट्रियताको विचारलाई चट्टाउने अडानको रूपमा लिन्छ। बिपीले त्यही गर्नुभएको थियो। उहाँले हरेक अभियोजन मुद्दा उहाँमाथिका चाहिँ त्यो किसिमका यातना उहाँका नामका उहाँको अडानका कारण मारिएका साथीहरूको रगतलाई परवाह नगरी राष्ट्रियताको नाममा अडान लिनुभएको थियो। अब यो पार्टीलाई सिद्ध्याउनुपर्छ। त्यसैको श्रृङ्खला अहिले हामीले बहस गरिसक्यौँ। गणेश मान्जीलाई सिद्ध्याइयो, किसिमजीलाई सिद्ध्याइयो, देश पार्टी हाँक्ने नेताहरूलाई अभियोजन लगाइयो र अरूको भाषा बोक्नेहरू अरूको विचारलाई बोकेर हिँड्नेहरूलाई ठुलो नेता बनाइयो। यो कुरा अब पनि हामीले हेक्का राखेनौँ र तिनीहरूलाई फेरि मान्यो भने पार्टी बन्दैन। छिमेकी मुलुक चीनको पछिल्लो समयमा नेपाली राजनीतिमा सक्रियता बढेको देखिन्छ। भारतप्रतिको एन्टी इन्डियन मुभमेन्टहरूले नेपालमा एउटा स्थान पनि पाउँदैछन्। केही दिन अगाडि दार्चुलामा तुइन काट्ने घटना भयो। स्थानीय जयसिंह धामी तुइन तरिरहेका बेला भारतीय एसएसबीले तुइन काटेको र उनी बेपत्ता भएको भनिएको छ। यो सबै कुरा हेरिरहँदाखेरि त्यो एउटा तुइन काटिनु मात्रै नौलो कुरा थिएन, ठुलो कुरा थिएन। ज्यान जानु आफैमा दुर्भाग्य छ, खेदपूर्ण छ। तर त्यो तुइन काटिनुसँग छुट्टै केही भित्र रहस्य छ, त्यो जुन कुरा गर्भमै राखिएको छ भन्ने कुरा बाहिर आइरहेको छ। मैले यहाँलाई अलिकति जोड्न खोजेको, हिजोको दिनमा भूपरिवेष्टित राष्ट्र BRI सम्झौता लगायतका कारणले गर्दा अहिले ल्यान्डलक कन्ट्री ल्यान्डलिङ्क कन्ट्रीमा गएको छ। इन्डो पेसिफिकका कुरा आफ्नो ठाउँमा छन् र MCCको बहस सडकबाट संसदसम्म चल्दैछ। भारत खोज्दैछ नेपालमा अरू तेस्रो मुलुकको, अमेरिका लगायतका मुलुकको पनि केही भूमिका देखियोस् ताकि चाइनासँगको उसको सम्बन्ध एउटा खाले शक्ति सन्तुलनको अवस्थामा भारतको पनि देखिन्छ। यो सबै कुरालाई हेरिरहँदाखेरि नेपालले सही एउटा ट्र्याक पक्ड्न सक्छ। यसमा खुलासा भनौँ, मैले जानेको र बुझेको भाइ, नेपालको 7 सालको परिवर्तनदेखि कतिपय परिवर्तनमा भारतको प्रधान सहयोग रह्यो, स्पष्ट भन्नु पर्यो। र हामी खुल्ला रूपमा सिमानाको आधारमा मात्रै खुल्ला छैनौँ कि धार्मिक सांस्कृतिक पारिवारिक रूपमा पनि हामी अरू देशभन्दा बढी जोडिएका छौँ, अथवा भारत र नेपाल।
त्यस्तै चीन हाम्रो छिमेकी हो। यद्यपि बडा महाराज पृथ्वीनारायण शाहले त्यतिखेरै नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ परिभाषा गर्नुभएकै थियो होइन। अहिले आएर विश्व राजनीति छ, अमेरिकनहरूको विश्व राजनीतिको प्रभाव एक प्रकारले देखिँदा एकलौटी जस्तो देखिन्छ। अब अमेरिकाले नेपालको विकासको लागि धेरै ठुलो योगदान पुर्याएको छ, भारतले पनि गरेछ, चीनले पनि गरेछ। तर त्यहाँभित्रको स्वार्थ के छ भन्दा चाहिँ नेपाल समस्यामा परेको छ। तपाईँले भनिहाल्नुभयो, सत्य कुरा हो। त्यस कारण कुरा के हामीसँग त्यो हो, त्यही हैसियत चाहियो क्या। ट्विनको कुरामा मेरो ठुलो खेद छ, ठुलो विरोध छ, तर सरकारले छानबिन आयोग बनाएको छ, प्रतिवेदन हेरौँ, त्यसपछि अझ बढी यस बारेमा हामी आफ्नो दृष्टिकोण राखौँ। मेरो मित्र राष्ट्र भारतलाई पनि काङ्ग्रेसको केन्द्रीय सदस्यको हैसियतले आग्रह छ, नेपाल कमजोर भएर नेपालीले दुःख पाएर भारतलाई शान्ति मिल्दैन, त्यो कुरा भारतले बुझे हुन्छ। त्यस कारण नेपालीको सुखमा उसले चाहिँ ध्यान दिनुपर्छ, नेपालीको स्वाभिमान बोल्यो भन्ने कुरामा उसले सहयोग गर्नुपर्छ। हामी भारतको समृद्धिसँग खुसी हुन्छौँ, हामी रमाउँछौँ। त्यस्तै चीनले पनि, त्यस्तै अमेरिकाले पनि नेपालमाथि क्षणिक स्वार्थ राखेर खेल्न खोज्यो भने कसैलाई पनि हित हुँदैन। नेपाल वैदिक धर्म संस्कृतिले शक्तिशाली देश हो। आज वेदले विज्ञानको विकास गरेको छ, त्यो विज्ञानको विकासले उनीहरूले हात हतियारदेखि आज चाहिँ विभिन्न नासाको चाहिँ मार्फत अब चाहिँ पृथ्वीको संसारको विभिन्न चाहिँ अध्ययन र चाहिँ अनुसन्धान गर्दैछन्। त्यसको आधार वेदको फिलोसफी नै हो। यो शक्तिलाई नजरअन्दाज कसैले नगरे हुन्छ। तर दुर्भाग्य यो शक्ति हुँदाहुँदै आफ्नो शक्ति, हनुमानले आफ्नो शक्ति थाहा नपाएर के भन्ने एउटा सुन्थेँ मैले उसमा कथामा होइन। त्यस्तै हामी आफ्नो शक्तिलाई थाहा नपाएर कसैलाई प्रभु मानेर, कसैलाई ठुलो अब मान्न पनि भगवान्लाई नमान्ने तिनलाई भगवान् मानेर सत्ता ठुलो ठानेर हामी राजनीति गर्ने मान्छे यहाँ बढेर, त्यस्ता खाले मनोवृत्तिको मान्छे नेपालमा राजनीतिक क्षेत्रमा बढेर देशको दुर्दशा भएको। कस्तुरीले सुगन्ध कहाँबाट आएको पत्तो नपाउँदाखेरि सुगन्ध खोजे। त्यस कारण हामीले स्पष्ट काठमाडौँमा बसेर अब वासिङटन, दिल्ली र बेजिङसँग कुरा गर्ने हैसियत राख्ने हैसियत छ, तर कुरा गर्न नसकेर आज निरै हुन परेको छ। बलिदान दिनु पर्यो, दिउँ न केही मान्छेले। हाम्रा पुस्ताले त्यो कुरा हेर्छ नि, तर चाहिँ आज भविष्य पुस्ताको भविष्य नयाँ पुस्ताले देशै पढ्न पाएको छैन, न तिनलाई इतिहास पढ्न दिएछ, सबै मेटाइसक्यो, न देशको उनीहरूलाई चाहिँ बारेमा जानकारी गराइएछ, त्यो शिक्षै हामीले हटाइसक्यौँ। अनि उनीहरू त संसार पढ्दैछन्, अब यसरी त बहस गर्न थालिसक्यो। अब देशको कहीँ भूगोल हुन्छ र भन्ने आइसक्यो नेपाली जेनेरेसन। अरू चाहिँ देशको लागि गर्दैछन्। यो सम्पूर्ण शस्त्र अस्त्र वैभव के को लागि? देशको लागि होइन। यो सम्पूर्ण नेपालमाथिको चलखेल के आफ्नो देशको लागि होइन। तपाईँले भने चीन, भारत, अमेरिकै कुरा गर्नु न। अनि एउटा केन्द्रीय सदस्यले, मन्त्री भएको मान्छेले सिधा सिधा बोल्दैछु मैले, किन देशभन्दा ठुलो त मेरो भूमिका पनि, मेरो चाहिँ पद पनि होइन नि, जिम्मेदारी पो छ त यहाँ त। त्यस कारण अब उनीहरू चाहिँ देशको लागि गर्दैछन्, जे गर्दैछन्। चीन र भारत उनीहरू अहिले लड्छन्। अब आज उनीहरूको आर्थिक समृद्धिको होडबाजीमा लागिरहेको छ। सामरिक मात्रै होइन, चीन र भारत विश्व आर्थिक समृद्धिको होडबाजीमा छन्, होडमा छन्। चीन धेरै अगाडि बढ्यो, भारत पनि सँगसँगै जान्छ। अब चीनको प्रमुख व्यापारिक चाहिँ आधा क्षेत्र भनेको भारतै हो, भारतको पनि व्यापारिक क्षेत्र भने चिनै हो। अब त सबलाई थाहा छैन, उनीहरू चाहिँ आफूलाई मिल्छन्। अनि उनीहरूको नाममा यहाँ हामी लड्न पनि, हामीले चाहिँ यहाँ चिन्ता गर्न पनि, हामीले यहाँ पिर गर्न पनि, अनि यति पनि नबुझ्ने, यो कूटनीतिक हाम्रो अयोग्यता, असंयमितता यहाँ देखिन्छ नि। हस्, आजको समय यति नै। यहाँको आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ। मेरो विचार राख्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद छ। दर्शकबिन, आज हामीले नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र महाधिवेशनले आउने नेतृत्वले ल्याउने कार्यदिशा, यिनै विषयमा माउन्टेन संवादमा रह्यौँ र हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, तरुण विभाग प्रमुख, पूर्व मन्त्री शङ्कर भण्डारी। आजको समय यति नै। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।